नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति ब्रेक पे महंगीले आकाश छोयो घरमा छैन नुन तेल के को फुर्ति लगाउँछ भइसक्यो ब्रेकफास्ट के को फुर्ति लगाउँछ भइसक्यो ब्रेकफास्ट पारे माथि माथि लाछु भन्दै तल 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 झारे तल तल झारे ए तल तल झारे प्रेसर त बढिहाल्छ नि घरमा श्रीमतीसँग ठाकठुक परेछ भन्ने सुनेको थिएँ टेन्सन भएपछि त त्यसै प्रेसर बढ्छ नि होइन मेरो घरको कुरा लिएर यो टोलको मान्छेलाई किन टाउको दुख्यामा अनमार्नु परे अब पुरानो हुँदै गएपछि अब जसको घर ठाकठुक त परिहाल्छ नि होइन मेरै घरको चाहिँ चासो किन लिनु पर्यो अनमार्नु परे तिमीहरूलाई मैले त सुनेको कुरो त हो नि अझ मैले त पार पाचुके लिन लाछ अरे भन्ने पनि सुनेको थिएँ होइन यो बुढेसकालमा पार पाचुके लिएर के गर्न खोजे कि वृद्धाश्रममा गएर बस्ने कि देवारतिरै गएर बस्ने हो यो उमेरमा बिहे गर्न पाछौ यो पनि डिभोर्स गऱ्यौ भनेदेखि अनि के गर्ने विचार छ यो उमेरमा आधा जिउ खाटमा आधा जिउ आरे घाटमा भएको बेलामा फेरि तिमीसँग कसले बिहे गर्छ के अनमार्नु पर्यो होइन मैले के सुन्नु पर्यो यो कानले तिमीले के बोले हो होइन भने राम्रै मुखले होइन भने भइहाल्यो नि के रिसाइरह त मैले त सुनेको कुरो त हो नि रिसाउनु पर्ने त अनमार्नु पर्यो नभएको कुरा गरेपछि अब यो टोलको मान्छेसँग म बोल्दै बोल्दिनँ त नबोले नबोल्न त बोलेर नै कति फाइदा भयो र योसँग मामु चिया ए अनि तिमीले खायौ त खाएको छैन नि मामु पहिला हजुरले ल्याइदिएको नि थ्याङ्क यू मेरी प्यारी बुहारी अनि सिल्भर कहाँ गयो त उठ्नु नै भएको छैन भने रातभरि फुटबल हेरेर सुत्नु भएको अहिले के उठ्नुहुन्थ्यो र यो वर्ल्ड कपले पनि गर्नु गरे छ बा बाउ चाहिँ पनि रातभरि गोल गोल भनेर कराएर आफू त सुतेनन् सुतेनन् मलाई धेरै सुत्न द्याछन् बाउ चाहिँ पनि भर्खरै उठेर हामी यसै पसल खोलाउन गएका छन् बाबाले पसल पनि कसरी चलाउनुहुन्छ कुनै रातभरि नसुतेको मान्छे नमस्कार नमस्कार साउजी मलाई चिनी चियापत्ती एक बोरा चामल पाउँछ चिनी चियापत्ती चामल केही पनि छैन के रे त्यहाँ त चिनी चियापत्ती चामल सबै छ त छैन भनेपछि के जबरजस्ती गरिरह भने नाफा नखाइकन होइन के भएको छ आज यो गोलमा सबलाई रातभरि तपाईँ सुत्नु भएन कि क्या हो गोल यसरी पसलमा घुरेर निधाएर सुत्दाखेरि सबै चामल सोरी होला नि नपरे ठेउके नाति आमा चाहिँले कोठा सुत्नु दिने के अरे यहाँ पो आएर लम्पसा परेछ ओ ठेउके नाति
अब अहिले चाहिँ निन्द्रा मारी मारीकन तँलाई रातैभरि फुटबल हेर्न पर्ने अनुमान नपरे हो अब फुटबलको महत्त्व के था हजुरबालाई हैन के हुन्छ त्यो फुटबल हेरेर अब हेर्नै परे पनि दिउँसै हेरे हुन्न अनुमान नपरे राति हेर्नु पर्छ के हजुरबा राति लाइभ हुन्छ अब भोलि त के रिपिट टेलिकास्ट के हेर्नै मजा आउँदैन नि हैन यो राति नै खेल्न पनि चाहिँ कस्तो खेल रहेछ यो यो अनुमान नपरे खेलाडीहरूलाई चाहिँ सुत्न नपर्ने त भकुन्डु बोक्या छ दौड्या छ दौड्या छ के हो यो होइन ती निन्द मारी मारीकन किन खेल्छन् है अनुमान नपरे उनीहरूको देशमा दिउँसै खेल्छन् नि त हजुरबा उनीहरूको देशमा दिउँसो भए बेलामा अनि हाम्रो देशमा चाहिँ राति भइरहेको हुन्छ कि अनि राति हेर्नु परेन त नबुझ्ने मान्छे चुपुलाएर बसी हुन्छ नि अनि के को नबुझ्नु नि अनुमान नपरे कस्तो कुरा गर्छ अब मैले फुटबल खेल्ने त जन्म्या त थिइनस् अब त्यो मेसी त सानै होला मैले फुटबल खेल्ने बेला तैँले के भन्नु खोजे अझ त्यो अनुमान नपरेले त खेल्न पनि जाने थिएन होला ए हजुरबाले मेसीलाई चिन्नुहुन्छ ल के कुरा गर्छ किन नचिन्नु त्यो अनुमान नपरेला मैले बरु त्यसले पो मलाई चिन्छै चिन्दैन म कन्फ्युज हुन्छु त होइन छोरी आज भोलि ज्वाइँ त देखिँदैन नि कहाँ गएछन् कहाँ हुनु अब वर्ल्ड कप लागेदेखि एक दिन घरमा बास छैन उहाँ पोखराको साथीहरूसँग बसेर वर्ल्ड कप हेर्ने भनेर त्यतैतिर जानुभएछ के रे पोखरा गएको छन् रे अनि अफिस त आउँछन् होला नि तिनी कहाँ आउनु नि अफिस अफिसबाट त अस्ति नै निकालिदिइसक्यो अब हाकिमलाई तालाबाट फसालेपछि कसले राखिरहेको छ त ससुराली गतिलो नपरायो भने त तिनीले त एउटा स्वास्नी पनि पाल्न सकिँदैछ नि एक ठाउँमा थिर भएर त बस्नै नसक्ने कस्तो दुःख लन्डन ज्वाइँ परेछन् बाबा छोडिदिनुहोस् बाबा लेखेको कुरा मेटिँदैन भन्छन् घर ज्वाइँ बसिदिनु भएको छ त्यही नै ठुलो कुरा हाम्रो लागि त अब मलाई अरू ठाउँमै लगेर राखेको भए यत्रो घरमा तपाईँहरू एक्लै त पर्नुहुन्थ्यो मान्छेमा गुण र अवगुण दुइटै हुन्छन् मलाई माया गर्नुभएछ त्यही नै ठुलो कुरा हो बाबा म यसैमा खुसी छु ठिक छ छोरी ठिक छ अब तँलाई खुसी देखेपछि हामीलाई त्यसैमा आनन्द छ ल बाबा म अफिस जान्छु है भाइ छोरी कस्तो असल छ छोरी अनुसारको ज्वाइँ परे कति खुसी होइन्थ्यो के एक नम्बरको फटा ज्वाइँ पऱ्यो छोरीले काम गरेर ज्वाइँलाई पाले यी आफ्नै घर आफ्नै आँखाले देखे ओहो ढुकु हाकिम साहब नमस्कार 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 होइन हो हाकिम भाइ चढ्नु पर्ने कुरो डोरिआएर पो हिँड्नुभएको छ के भयो बाइकलाई के हुनु नि भाइ पेट्रोलको भाउ बढ्या बढै छ अब अलिअलि पैसा बचत हुन्छ कि भनेर तपाईँहरूको बेलामा पो यसो परिवार घुमाउँदाखेरि पनि टेन्टर मेन्टर अफिसमा मिलाएर अफिसबाट बजेट निष्कासा गर्नुहुन्थ्यो अब अहिले हाम्रो पाला फिट्टी मिल्दैन के गर्नु ए मैले त यो बाइक बिग्रेको भन्दा नि होइन अनि यसरी कति दिन डोर्याउनु हुन्छ जति दिनसम्म चल्छ त्यति दिनसम्म डोर्याउने नि बाबा अब डोर्याउँदाखेरि अलिअलि तेलको त बचत हुन्छ अलिअलि चढ्ने अलिअलि डोर्याउने यस्तै छ बाबा अनि त्यो चट्याङ बाबु साहबलाई ड्राइभर राखेर भनेर सुनेको थिएँ त ऊ चाहिँ कहाँ गयो त हे त्यस्ता फटालाई ड्राइभर राखेर नि हुन्छ बाबा त्यसलाई ड्राइभर राखेर त पाउनुसम्म दुःख पायो नि अस्ति हुँदा खाँदाको मोटरसाइकल भिड भएर गुल्टाइदिएर उहाँ झन्डै ज्यानै गएको थियो आफ्नो झन् खुट्टा मात्रै फ्र्याक्चर हो बाबा दिमागमा चोट लाग्दै भयो दिमाग जाँदैन कि गाडीकै ब्रेक फेल भएको जस्तो दिमागकै ब्रेक फेल हुन्छ नि बाबा अब त्यसरी ज्यानै जाने गरी कानलाबाट खसालिदिनुहुन्छ त बाबा खसालिहाल्छ नि अफिसमा उसको श्रीमतीसित अलि हिमझिम बढाउनु खोज्नुभएको होला बिचरा उसको त्यति राम्रै यो बुढेसकालकी श्रीमती अनि त्यसै सहेर बस्छ त होइन के भन्नुभएको बाबा त्यस्तो मैले त बुझिनँ नि अलिक बुझ्ने गरी भनिदिनुहोस् न बाबा तपाईँ कहाँ काम गर्ने त्यो स्वस्तिका नानी त चटङ्गिया श्रीमती हो नि त हो र बाबा मेथी मेथी
अब माया लाग्दो काम गरे भए पो मान्छे मान्छे भनेर बोलाउनु। म तिमीलाई पानीको मेसिन लगाएर टङ्की भर भनेको होइन, टङ्कीमा अलिकति पनि पानी नहुन्छ मैले नुहाउनै पाएको छैन यहाँ। बिर्सेछु नि त मैले, तिमी आफैले पानी तानेको भए पनि त हुन्थ्यो नि। के रे के रे, अब मसँग ठाठ कुरा गर्ने तिमी? होइन सिर्भ, के पारा हो तेरो, अनि बिहान बिहान किन गोइले गाली गरे? त्यति जाब मेसिन चलाएर पानी लाउन सकिनस् त आफूले? रातभरि कता कता दसतिर गएर फुटबल हेरेर बिहान आउने चाहिँ तँ, अनि यहाँ घरमा बसेर काम गरिरहेकी बुवालाई हप्काउने? के पारा हो तेरो? होइन के हो यो, साँच्ची के हो कि ख्याल ख्याल हो? कहिलेदेखि सासु बुहारीको मिलन भएको यो? सासु बुहारी होइन, हामी नाताले सासु बुहारी भए पनि आमा छोरी जस्तै भएर बसेका छौँ। अब बोल त, विचार पुऱ्याएर बोल है सिर्भर, भन्दै छु मैले। त्यही त, अब हामी सासु बुहारीसँग तिमीहरू बाउ छोराले बोल्दा धेरै विचार पुऱ्याउनु पर्छ, बुझौ? होइन यही अनुमान नपऱ्यो, भात पाएको नि मैले। यसले त मलाई कत्रो ठुल्ठुलो आँगा पारे हेरे खाउन जस्तो पो गर्छ भाइ। होइन के भन्छ यो अनुहार नपरे, त्यत्रो चुगे मुठेलाई कसले बेपत्ता पार्छ रे? होइन आज भोलि तँ अनुहार नपरे अहिले मसँग साह्रै निखोजिरहेछ है, सबतिर दाइले बिगारे हो तँलाई, बुझिस्? अहिले मलाई बिस्तारै रिस उठ्दैछ, फेरि तैँले भेट्दिस् नि। के छौ तिमीले, ल छोएर त हेर। होइन तैँले चाहिँ मलाई छोरे हेर न, तँलाई मात्र रिस उठ्छ, मलाई रिस उठ्दैन। अब त रिस बोल्ने होला नि त, छोइहाल्यो नि मलाई, बोलायो भने भात पाएको छैन। के हो आज सरको मुड ठिक छैन है क्या? बाबा पनि भन्नु भएन त। तिमीले मलाई धेरै ठुलो धोका दिए रहेछौ बाबा, त्यही भएर मेरो चित्त दुख्यो। किन, के भएर सर? मैले तपाईँको चित्त दुख्ने के काम गरेर त्यस्तो? तिमी धोकेबाज रहेछौ बाबा, बाहिर हेरेर जति राम्री देखिन्छौ नि भित्रबाट चाहिँ त्यति राम्री रहन्छौ बाबा तिमी। मैले अफिसको केही काम बिगारेर सर? कुरो अफिसको होइन बाबा, मैले त्यत्रो विश्वास गरेको मान्छे अहिले आएर मलाई यसरी धोका दिँदा मेरो मन दुख्दैन बाबा? कस्तो कुरा घुमाइराख्नु भएको सर, प्रश्नसँग भन्नु त के भन्न खोज्नु भएको? त्यो चट्याङ्गे त तिम्रो श्रीमानले छ नि, होइन त बाबा? यत्रो ठुलो कुरो पनि लुकाएर राख्ने हो, पहिले नै भन्नु पर्दैन बाबा तिमीले? अब पछि आफै थाहा हुन्छ भनेर नभनेको नि सर। त्यसले मलाई एक्सिडेन्ट गराएको पनि त्यही भएर रहेछ नि बाबा, तिम्रो र मेरो सम्बन्ध थाहा पाएर मलाई त खुस्काइदिन खोजेको रहेछ नि, यो त राम्रो भएन नि बाबा। तपाईँको र मेरो त्यस्तो के सम्बन्ध छ र सर? के भन्न खोज्नु भएको सरले? जे जसो भए पनि हामीमा माया थियो नि, थिएन र बाबा? हाकिम र कर्मचारी बिचको सम्बन्ध बाहेक अरू के माया थियो र सर हामीमा? यदि तपाईँको मनमा केही नराम्रो छ भने म भोलिदेखि आउँदिनँ सर, जागिर छोडिदिन्छु म त। तिमी त्यसै पो रिसायो बाबा, मैले त्यसो त भन्न खोजे होइन नि बाबा। किन होइन, कसले कस्तो स्वार्थ राखेर बोल्छ, कसको नियत कस्तो छ भन्ने कुरो मलाई थाहा हुँदैन? तपाईँले मलाई किन खाजा खान जाम भन्नुहुन्छ, त्यो कुरा मैले बुझेको छैन होला र? लोग्ने मान्छेले कुनै पनि महिलासँग कुन तरिकाले बोलिरहेको छ भन्ने कुरो उसको बोलीबाटै थाहा हुन्छ सर।
मैले तपाईको नियत थापाई पनि चुप लागेर बसेको छ। ओहो, कति ठुलो भाषण गरेको बाबा तिमीले। त्यो सेकेन्ड ह्यान्ड चट्याङ पनि त्यति राम्रो मान्छे त होइन नि बाबा। अब तिमीले जति नै आदर्शको कुरा गरे पनि महिला पुरुष बीच एकअर्कामा आकर्षण भएन भने संसार चल्दैन नि बाबा। यो सब तिम्रो रूपले गर्दाखेरि भएको त भने बाबा, सबैलाई मान्छेले कहाँ मन पराउँछ। जे सुकै होस्, भोलिदेखि म वापिस आउँदिन सर। भइहाल्छ नि बाबा, मलाई पनि त्यो चट्याङ्गसँग दुश्मनी बोल्नु छैन। बरु जाहिर छोड्नुभन्दा एकचोटि यसो सोच्ने हो कि बाबा। प्रोजेक्टरमा फुटबल हेर्ने बहानामा मादक पदार्थ सेवन गरेर हल्ला गर्ने? यत्रो वर्ल्ड कप चल्दाको बेलामा अलिअलि हल्ला त भइहाल्छ नि। फुटबल हेर्दा अलिअलि हल्ला त भइहाल्छ नि, हल्लै गर्न भन्दा मजै आउँदैन। त्यही त, चार वर्षमा आउने वर्ल्ड कप पनि हेरेर रमाइलो गर्न नपाउने? पाइन्छ, तर सार्वजनिक ठाउँमा यसरी बसेर हेर्दा टोल छिमेकले डिस्टर्ब हुन्छ भने थाहा छैन? फुटबल नहेर्ने मान्छे पनि त हुन्छ नि। यहाँ चौकीमा उजुरी आएको हुनाले तिमीहरूले बोलाएको। कुनै कामहरू गर्दा अरूलाई डिस्टर्ब नहुने गरी गर्न सकिन्न? को मान्छे रहेछ त्यो उजुरी गर्ने? पुरा त्यसको नाम पाउँदैन इन्सपेक्टर साहब। पख न, को हो त मैले चिनेको छु नि। यहाँबाट बाहिर मात्र निक्ल्यौ न, तल नाम भनिहाल्छु नि म। मलाई पनि हिजो बाटोमा भेटेर गाली गरिरहेको थियो त्यसले। पक्कै त्यही मान्छे हुनुपर्छ। ए, तिमीहरूले के यो टोलमा दादागिरी देखाउनु खोजे? आफै डिस्टर्ब गर्ने, अझ आफै न्यू खोज्न जाने कुरा गर्ने? ज्यादा जान्ने हुने होइन नि, विश्वकप नसिद्धिउन् जेलसम्म भित्र जाग्दिउँला नि। एउटा कुरा, प्रोजेक्टर राखेर फुटबल हेर्ने हो भने टोल छिमेकीलाई डिस्टर्ब नहुने गरी टाढा चौरमा गएर हेर्ने। हरेदेखि चौतारा त्यो प्रोजेक्टर राखेर फुटबल देखाएको थाहा पायो भने त्यो प्रोजेक्टर सही तिमीहरूलाई उडाएर यहाँ ल्याएर जागिदिन्छ। ल, अहिले जाने बे बसन्ते, यिनीहरूलाई चौतारा प्रोजेक्टर देखाउँदिन भनेर कागज गराएर पठाइदेऊ त। आसाब ल, इन्केडा हो ओ। अब यत्रो वर्ल्ड कपको बेला चौतारा प्रोजेक्टर राख्न पाइएन नि, कम लफडा हुने भयो। अब हिँड्नु त्यही त। गर्नुहोस् हौ, के हो पसलमा सामान चोरी भयो भनेर हल्ला सुनेको थिएँ अनि आएको नि बुझ्न हो त। उतापट्टिबाट कुन चाहिँ मूर्खले एक बडो चामल उडाइदिएको नाफा नखाइकन? अनि त्यत्रो चामलको बोरा नै चोरेर लाँदाखेरि तिमी चाहिँ के हेरेर बस्यो नि? रातभरि फुटबल हेरेर बसेको थिएँ, बिहान चाँडै पसल खोल्न आउनु परेर आएर पसल खोली, पसल खोलेपछि त्यही पसल अगाडि बसेर भुसुक्क निदाइछु, त्यही बेलामा कुन चाहिँ मूर्खले एक बोरा चामल दौडाएछ नाफा नखाइकन। धन्न एक बोरा चामल मात्रै लगेछ, अनि यो बुढेसकालमा के फुटबल हेरेर आयो? आफूलाई मनपर्ने खेल पऱ्यो नि त। के गर्नु त, जाने ठाउँ पनि छैन, काम पनि छैन। कतै जाउँ न भन्यो भनेदेखि हिलो धुवा धुलोले गर्दा कतै जानै सकिँदैन, फेरि गाडीको जाम यत्तिकै छ। अनि त्यही भएर म त्यही दिउँसभरि गोलमाल साउको आयो गरे भयो। बाटो नबनाउने ठेकदारलाई भट्टाभट कारवाही गर्छु भनेर भनेका छन्, अब चाहिँ बन्छ कि बाटो? ठेकदारको मात्रै गल्ती कहाँ हो र? समयमा भुक्तानी नदिएर अनि ठेकदारले काम नगरे अनि नाफा नखाइकन? ठेकदारले पनि के काम गरोस् भने, बाटो बनाउनु भन्दा भत्काउनै बढी पैसा खर्च हुँदो रहेछ। त्यही भएर त पिच गर्न पाएको छैन, भोलिपल्टदेखि पुग्लो पुग्लो पिचै उक्किँदो रहेछ। यो देशमा केही गरे पनि नहुने भयो। जताबाट पनि मारमा पर्ने त हामी जनता नै त हो नि। त्यो कमिसन खानले त खाए खाए ल, हुँदा हुँदा ठेकदारले पनि काम नगरेकै हो क्या? ठुल्ठुला नेताहरूको आफन्तले ठेक्कापट्टा लिन्छन् अनि तिनले कसलाई टेर्छन् भने त्यस्तै तलमाथि केही पऱ्यो भने नेताले बचाइहाल्छ अनि कसले गर्छ काम? छोडिदे, यस्ता कुरा हामीले कराएर केही हुनेवाला छैन। जनता सोझो भएपछि यस्तै हो। बरु ए गोलमाल साहब, म भ्याउने एक कप चिया, घर अनि खानु पाएको छैन, होइन त? अब चिया पनि कति खानदिनु, कहिले काहीँ त आफ्नै पैसाले पनि खाए हुन्छ नि। दिनदिनै आउने मान्छेलाई कति खुवाउनु सकिन्छ? मेरो पसलको नाफा जति त सबै तिमीहरूलाई चिया खुवाउँदैमा जाने भयो। अब चिया खाँदेपछि फेरि बिस्कुट पनि खोज्छौ तिमीहरू, बिस्कुट खाँदेपछि घाटा हुँदैन त मलाई नाफा नखाइकन? के तालको गोलमाल साहु होला,
यत्रो साउ भएर पसलमा आएको साथीभाइलाई दुई कप चिया खुवाउन पनि कस्तो नाफा र घाटा कुराहरु होला। त्यही त भन्या त पानी परेर चिसचिसो भइरहेको छ, आखिर मगाएको चिया नै त हो नि, के फरक पर्दैन, मगाउनु मगाउ। होइन साँच्ची आजकल के भएको यो आकाशबाट परे पानीमा पनि माटै माटो पो ओर्ल्याछ बा। वहाँ माथि इन्द्र देवताले कर्सर खोल्या छन् रे, त्यो कर्सरको धुलो बगेर हो कि नखाइकन। अन्त दुइटा खाइबेहरू त कहाँ भयो नि, खै घरतिर लायो होला। अन्त ब्रो यो पार मैले त्यत्रो चौतारामा प्रोजेक्टर राखेर वर्ल्ड कप देखाएपछि हेर्न आउनु पर्दैन किन हेर्न आउने? तिमीले चौतारामा फुटबल देखायो भन्दैमा हेर्न आउनै पर्छ भन्ने कुनै जरुरी छ? आँच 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 किन नहेर्ने नि, यत्रो चार चार वर्षमा आउने वर्ल्ड कप हेर्न पर्दैन पुरा? हेर्न मन लाग्यो हेर्छु, हेर्न मन नलाग्यो हेर्दिनँ। हेर्नै पऱ्यो भने घरैमा बसेर हेर्छु नि, मेरा घर अनि टिभी छँदैछ, राति राति लामखुट्टेलाई टोकाएर दुनियाँ दिमाना यस्तो झरीमा कोही हेर्न जान्छ? लो ठिक छ ब्रो, तिमी घर बसेर हेर या अन्त बसेर हेर, मलाई मतलब छैन। तिम्रो भागमा 3000 परेछ, त्यो चाहिँ पाउँ त। के को 3000 नि? सहयोग पुरा सहयोग होइन केटा? हो नि, के को सहयोग भाइ, नयाँ वर्ष आयो सहयोगै गरियो, अस्ति मात्रै मलमासको पूजा लाउनु पर्यो सहयोग गर्नु भनेर भन्यौ सहयोग गरियो, दसैँ तिहार आउनु हुँदैन सहयोग माग्छौ सहयोगै गर्ने गरेका छौ, महाशिवरात्रिमा पनि धुनी बाल्नु पर्यो भनेर पैसा माग्छौ, फागपुड्यामा पनि टोलमा होली खेल्नु पर्यो भनेर पैसै माग्छौ, हुँदा हुँदा तिजमा पनि पैसै माग्छौ होला होइन? अन्त ब्रो माग्ने त हो नि, यत्रो वर्ष दिनमा आउने पुरा मान चाडमा माग्नु पर्यो न। तिजमा चाहिँ तिमीले किन माग्ने नि चन्दा? पुरा दर खान नि होइन केटा? हो नि, दर तिमीले खाने कि महिलाले खाने? अन्त महिलाले मात्र खानुपर्छ भने छो, पुरा हामीले चाहिँ खानु पर्यो न। हेर भाइ, यसरी जबरजस्ती तरिकाले चन्दा उठाउँदै हिँड्न पाइँदैन, नत्र पुलिसमा रिपोर्ट गरिदिउँ होला फेरि वायात। भने यो मान्छेले त पुरा नि खोजेर गयो नि, यो अहिले पुलिस चौकीमा रिपोर्ट गर्ने नि यही मान्छे दशा छ। ओ केटा यसलाई चाहिँ पुरा विचार गर है तिमीहरूले। यस्तो पनि सोध्ने कुरा हो र भाउजू, ती माथि पनि हामी कहिले चाहिँ झगडा गरेर बसा छौँ र? लु बुवा, अस्ति मात्रै वहाँ टोल टोलमा बुहारी गतिले परिन भनेर रुँदै हिँडे होइन? ल होइन, के कुरा गर्नुभएको यस्तो जुरेली भाउजू, कसले काट्यो बुहारीको कुरा? ओहो हेर न त्यहाँ, म पनि यो बुहारीलाई छुटाएर अर्की बुहारी भित्र आइन भने त यो गाउँको वडा सदस्य नै होइन भनेर भने होइन तिमीले? कति न हेर न त्यहाँ, यस्तो कुरा मम्मीले भन्नुभएकै हो भने पनि हामी दुईजना भएको बेलामा भन्नुपर्छ आन्टी हजुरले, हामी दुईजना मिलेर हिँडेको देखेर हजुरलाई डा लाग्यो कि क्या? के को डा लाग्नु नि, देखेको कुरा भन्या त हो नि। हेर्नुहोस् त्यो बेलाको समय त्यस्तै थियो, हुनसक्छ मैले पनि भने होला, तर अहिले त हामी मिलेर बसेका छौँ नि। अब त्यति बेला मैले मेरी बुवालाई चिन्न सकिनँ, केही राम्रा नराम्रा कुराहरू भयो होला, अब अहिले त मैले चिनिसकेँ यिनलाई, यिनी त अहिले मेरो घरको लक्ष्मी हुन् भयो, अब चित्त बुझ्यो तिमीले? ओहो कति दिन मिलेर हिँड्दा रहेछौ, म पनि हेरिराखौँ। महिलाको शत्रु महिला नै हुन्छ भन्थ्यो हो रहेछ मामु, टेन्सन नगर्छु हजुरले, म हजुरलाई त्यस्तो नराम्रो कहिले पनि गर्दिनँ। थ्याङ्क यू मेरी प्यारी बुहारी, हिँड्न जाउँ। होइन हो दिनेजी, आज स्वस्तिका म्याम आइनन् कि क्या अफिसतिर, देखिया छैन त खोइ। तपाईँलाई किन चाहिने स्वस्तिका म्याम, तपाईँलाई बाल मतलब गरे कि छैनन्? मलाई मतलब गर्नु नै परेको छैन। अब हाकिमको अगाडि तपाईँलाई कहाँ हेर्छ त, खाजा खाँदा पनि सँगै देख्छु, अब घर जाँदा पनि मोटरसाइकलमा पछाडि राखेर आफै पुऱ्याउनु जाने रहेछ नि हाकिमले। कुन दिन त्यो चट्याङ्गीले देख्छ त्यसपछि हाकिमको खैरात हुँदैन, त्यो हाकिम साहबले मात्र मरिमेट्या जस्तो लाग्छ है मलाई, त्यो स्वस्तिका म्यानेजर त्यति इन्ट्रेस्ट दिए जस्तो लाग्दैन। अब अफिस कोठामा बस्दा पनि सँगै बस्ने, खाजा खान जाँदा पनि सँगै जाने, अब घर जाँदा पनि सँगै जाने भएपछि माया बस्न कति बेर लाग्छ र? अरू भन्दा पनि त्यो स्वस्तिका म्यामको अगाडि मलाई गाली गर्न थालेछ त्यो हाकिमले, कुन दिन त्यसको घरमा गएर म त्यसको बुढीलाई कुरा लगाइदिन्छु अनि त्यसले देख्छ मेरो रिस। त्यस्तो त गर्नु हुँदैन है, फेरि ठुलै रूपले लाने। हामीलाई के मतलब भने ठुलो रूप लिनै पऱ्यो नि, त्यसकै घरमा लिन्छ नि। अब घरमा श्रीमती बालबच्चा हुँदा हुँदै कसले लभ हान्नु भनेको थियो त अफिस अफिसमा? किन चिच्चा पनि यसरी घाँटी फुट्ने गरेर
जति गरी पुरा करा छ के हो कसलाई खोजे पुरा तपाईलाई नै खोजे हो नि हामीले के काम छ र तिमीहरुको मसँग किन मेरो बाउसँग मात्र काम हुन्छ तपाईको हामीसँग चाहिँ हुँदैन मेरो बाबालाई नक्कली लममा लठ्ठ पारेर तपाईले 1 लाख रुपैयाँ लिनु भएको छ रे हो त्यही फिर्ता माग्न आएको हामी त्यही त मेरो त्यो सोझो ससुरबालाई फसङ फुजुको पारेर पुरा 1 लाख चपाउन खोज्ने ल फिर्ता पाउँ त होइन तिमीहरुले भन्न खोजेको के पहिला आफ्नो बाबालाई कन्ट्रोलमा राख्नु अनि त्यसपछि मलाई भन्न आउनु दिनदिनै भेट्न आउने फोन गरे गरे गरेपछि मैले के गर्ने मलाई पनि अप्ठ्यारो परेको थियो मैले सापटी मागे उहाँले दिनुभयो मैले उहाँलाई फगा फगा गरेर मागे हो र हो नि त मैले एउटा कुरा चाहिँ पुरा बुझेको छैन क्या तिमीहरू साँच्चीकै बेनी गर्ने भनेर लभ गरे हो कि त्यतिकै पुरा टाइम पासलाई लभ गरे हो यो पाराले त बुढाले पुरा सिङ्गो घर सिताउँछौ नि फेरि तिमी किन जाने भएको नि फेरि सँगै हिँड्दैमा सँगै बोल्दैमा लभ पर्ने भए त अहिलेसम्म हजारवटा बोयफ्रेन्ड हुन्थ्यो होला मलाई धेरै चिस्क्याउन आउने होइन यहाँ मलाई धेरै टर्चर दियो भनेर पुलिसलाई कम्प्लेन गरिदिनु पर्ला नि फेरि तपाईँले पुलिसलाई खबर गर्ने होइन म चाहिँ उजुर गर्छु ठगीको केसमा अन्त हाम्रो एउटा कुरा चाहिँ पुरा कन्फर्म गर्नु पर्यो के तपाईँले मेरो ससुरबासँग बिहे गर्ने हो भने त्यो 1 लाख रुपियाँ तपाईँलाई मिना भयो नत्र फिर्ता पाउँ त अब यिनले पुरा 1 लाख रुपियाँ फिर्ता गरिदिने जस्तो छैन अब तेरो बाबु यिनीसँग बिहे गरेर तेरो बाउलाई पुरा यता सिफ्ट गरेर त्यो घर चाहिँ मेरो नाममा सिफ्ट गर्नु पर्यो तिमी बढ्न गरौ त त्यही काम बाँकी छ गर्नै परेपछि मेरो नाममा गरौँ अन्त त्यसो नभन्न बरु यसो गरौँ त ल के गर्ने भन न बरु तेरो र मेरो दुइटैको नाममा गरौँ त लागिरहेछ ओए पुरा मेरो कुरा त सुन बिग्रेको घरको भत्केको चाल जता हेरे उतैतिर पालै पाल बिग्रेको घरको भत्केको चाल जता हेरे उतैतिर पालै पाल ठुला बडा चौटा खान्छ जनतालाई झोल भित्र भित्र एउटा कुरा बाहिर अर्को खोल बाहिर अर्कै खोल ब्रेक फेल ब्रेक फेल ब्रेक फेल